हेलो गाइस नमस्ते म शेर खम्बले आज म इकन क्यामेरा को H7s भिडियो लिएर आएको छु पुरा भिडियो हेरिदिनु होला मन पर्यो लाइक कमेन्ट गर्दिनु होला यो हो इकनको प्याकिङ एकदम राम्रो छ हावा लिक प्रुफ यो कतै गाडीमा ठोकिए पनि केही चोट लाग्दैन क्यामेरा इकन भन्ने कम्पनी विश्वमा छ H7s कम्पनी एक्सन क्यामेरा त्योभन्दा अलिकति सस्तो आउँछ तर स्क्रिन टच हुँदैन इकन H9R भन्ने यो H9 ए H7s भन्ने महँगो हुन्छ वाटर प्रुफ हुन्छ अनि त्यस पछाडि यहाँ टेप खोल्नु होला यहाँ टेप हुक्काउँदा नि हुन्छ होइन यो हो अब खोलियो अब यो अलग राख्न त्यो ढक्कन मात्र है अनि त्यस पछाडि यसमा हुन्छ क्यामेरा यो चाहिँ यो वाटर प्रुफ केसमा छ यो यो खोल्नुहोस् ल तपाईँ खोल्नु त मलाई अलि अनुभव नभएको अवस्था हो कि ठ्याक्कै देखाउनुहोस् है हुन्छ जस्तो यो अब यो झिक्यो अब क्यामेरा यसरी खुच्च निकाल्ने यसमा छ मेन क्यामेरा चाहिँ है यो अहिले कम्पनीले वाटर प्रुफ केसमा यो पानीभित्र पनि 30 मिटर पानीभित्र पनि केही हुँदैन पौडी खेल्दा पछि उकाउनु पर्छ जब युज गर्ने भने अहिले उकाउनु यो चाहिँ उकाउनु भएन अनि यो चाहिँ क्यामेराको स्ट्यान्ड हो यो कम्पनीले गरेको पछि यसलाई झिक्ताने भयो नत्र भने अरू सामान दिएको हुन्छ कम्पनीले अब यहाँबाट अब यो म्यानुअल यो क्यामेरा कसरी युज गर्ने भनेर यसमा सबै दिएको हुन्छ हो जानिएन भने यसैमा सिके हुन्छ यहाँ बहुत सारा यो के सामानहरू कसरी युज गर्ने भन्ने कभरहरू यो सबै डिटेल दिएको हुन्छ इकेन भन्ने चाहिँ धेरै राम्रो कम्पनी हो एक्सन क्यामेरा यो मोटरसाइकलमा नि भयो साइकलमा नि भयो टाउकोमा टोपियाँ लगाएर हिँड्दा नि भयो भिडियो खिचिरहेको छ होइन अनि यहाँ छ म अर्को कम्पनीले यसमा यहाँ दिएको हुन्छ देखाउनुहोस् त अनि यहाँ क्यामेरालाई चाहिने सामानहरू जस्तो धेरै सामानहरू दिएको हुन्छ अब यो चाहिँ यहाँ वासर पनि हुँदो रहेछ यो साइकल मोटरसाइकलमा लगाएर ह्यान्डलमा लगाएर राख्ने अनि यो के हो है सामान धेरै छ यो क्यामेरा भित्तामा हजुर भित्तामा वालमा जता राख्दा नि भयो टोपीमा यो बाहिर सुटिङ गर्नु जाँदाखेरि यो क्यामेरा यहाँ लगाउन सकिन्छ अनि यो क्यामेराको बडी यहीँ बाहिरैबाट क्लिक गर्ने नि बटनमा रहन्छ है अनि यताबाट वाइफाईको कनेक्सन हुन्छ नि वाइफाई यताबाट यहाँ यो क्यामेराको कभर यता यो दुइटा के हो पछि बुझौँ म्यानुअलमा हो यो हो रिमोट रिमोट तपाईँले ऊ गर्न सकिन्छ यहाँ के भनेछ फुल फुल यो युज गर्ने बेला चाहिँ यो तान्नु फुल रिमुभ गर्नु अरे यो तान्नु भनेछ यो रिमोट भयो क्यामेरालाई यसले कन्ट्रोल गर्नु सक्यो धेरै सामान रहेछ हो हेर्नु यो तलबाट क्यामेरालाई कस्नु क्यामेरा राख्नु यस्तो गर्नु बेचौँ त्यसपछि यो हाल्नु यो धेरै सामान बिस्तारै युज गर् ए हेर्नुहोस् न तपाईँ कता कता के हो यो अब खाली भयो हो त्यसलाई त्यता राख्नु कडा सामान हुँदो रहेछ सानो चिजमा है धेरै संसारमै नाम एकदम यो यो केबल हो यो केबल चाहिँ क्यामेरालाई चार्ज गर्ने केबल है अनि त्यस पछाडि यो बेल्ट ए के अरे स्ट्र्याप भन्छ यो घडी घडी होइन यो रिमोट कन्ट्रोलमा
Camera.
लामो समय दबाए पछि चाहिँ स्विच अफ हुन्छ अनि एकपल्ट दबाए पछि अफ हुन्छ यता यो के रहेछ हेरियो यो आफै लाइट बल्ब छ इन्डिकेटर हस्त यही हो क्यामेरा मेन क्यामेरा सामान चाहिँ धेरै रहेछ यो जहाँ पनि राख्न सक्यो टोपीमा पनि धेरै सामान छ राम्रो ल लाग्यो भाइ म त हजुर ल धन्यवाद यसमा पनि मेन छ अब यो बडीमा राख्ने सेफ्टी हुन्छ यसमा राखेपछि अनि त्यस पछाडि यहाँ यो क्यामेरा भाइ यहाँभित्र बडीमा राख्ने होइन भाइ यो यो बटनले यसमा काम गरिहालौँ अनि त्यस पछाडि यो ट्राइपोडमा यसरी राखौँ ट्राइपोडमा कडा भयो अनि त्यस पछाडि काहीँबाट पनि सुटिङ गर्न सक्यो नि अब त्यस पछाडि पर लुकेर बस्नु अथवा केही गर्नु अनि क्यामेराबाट कन्ट्रोल गर्न सक्यो यो हो 4K भिडियो बनाउँछ वाइफाई कनेक्सन 14 MP क्यामेरा छ टच स्क्रिन वाइफाई कनेक्सन यसमा सबै वाटरप्रुफ छ 30 मिटरसम्म वाटरप्रुफ हो 1050 ब्याट्री एमएएचको ब्याट्री छ एचडिएमआईको पोर्ट पनि छ यो 170 डिग्री यताउता घुम्ने यसको क्यामेरा छ है सबै फेसिलिटी छ H7S भनेको चाहिँ त्यो अर्को H9R भन्दा चाहिँ महँगो हो त्यो चाहिँ 200 आउँछ यहाँको यो चाहिँ 350-400 पर्छ यो चाहिँ टच स्क्रिन भएर एन्ड भिडियो क्वालिटी पनि राम्रो छ यसको ल भाइ ल हस्त धन्यवाद सबैलाई भाइ भाइ है यति नै आजको भिडियो